children, र आज फेरि हामीहरु त्यही च्याप्टर तर्फ लागौं, तर हामीले त्यो च्याप्टरको एक्टिभिटी गर्नेछौं। किनभने हामीले हिजो के जोडेको थियौं? Underline the proper nouns. Proper nouns भनेको त क्लास 4 ले अहिलेसम्म त बुझिसकेको हुनुपर्छ। Yes or no children? जस्तै क्लास 5 ले nouns, proper nouns, adjectives हरु सबै जानेको हुनुपर्छ यति बेला। र अब हामीहरुले proper nouns गरौँ। Page number 20, activity 7B. Now underline the proper nouns in the following passage. अब यहाँनिर proper noun मा चाहिँ हामीले underline गर्नुपर्छ, underline हो। अब जस्तो भनेको छ, there is the young boy, आफ्नो किताबको हेर है नानीहरु, खोलिसक्यो त एक बेलासम्म त किताब। पेज नम्बर 20, activity 7B. There lived a young boy in a village. His name was Rajiv. भनेपछि चाहिँ राजीव के भयो? Proper noun. Okay. Now अर्को के छ भने he studied in class 6. His sister Bihu. Bihu पनि के भयो? Proper noun. किनभने थुप्रै मान्छेको एउटै नाम सबै जना हुँदैन नि त, के न भन्छ त? र यसले गर्दा बिहु, उसको सिस्टरको नाम, राजीवको सिस्टरको नाम के भयो? बिहु। त बिहु पनि केमा आउँछ? Proper noun. Studied in class 4. And one day they went to visit the zoo in Kolkata. भनेपछि चाहिँ कोलकाता के भयो? मैले के भनेको थिएँ हिजो? ठाउँको नाम हैन? र एउटा सिटीको नाम। र कोलकाता चाहिँ हामीले अन्डरलाइन गर्नु पर्ने छ, किनभने कोलकाता इज अल्सो अ proper noun. Now they also visited the Victoria Memorial. Victoria Memorial कहाँ छ? कोलकातामा। Victoria Memorial कहाँ छ? कोलकातामा। त Victoria Memorial पनि हामीले अन्डरलाइन गर्न पर्छ। They enjoyed the day very much. अब एउटा सानोबडे एउटा कथा जस्तै नै हुन्न है। एउटा भिलेजमा एउटा यङ बोय, एउटा एकदमै तन्देरी केटा रहन्थ्यो, उसको नाम चाहिँ के थियो अरे? राजीव। अन्त ऊ कति क्लासमा पढ्थ्यो अरे? क्लास 6। र उसको एउटा बहिनी पनि थियो अरे, उसको नाम के थियो? बिहु। र त्यो बिहु कुन क्लासमा पढ्थ्यो अरे? पढ्थिन् अरे? क्लास 4. बिहु स्टडीड इन क्लास 4 and Rajiv studied in class 6. So Rajiv is also a proper noun, Bihu is also a proper noun. One day अब तिनीहरु कहाँ गएछ अरे? भिजिट गर्नु। के भिजिट? कहाँ घुम्नु गएछ अरे? जू। जू भनेको सबै बुझिले छ? जू भनेको चिडियाखाना हैन, चिडियाघर। र धेरै धेरै थरीका एनिमल्स, बर्ड्सहरु हामी चिडियाघरमा देख्छौं, जूमा। त्यो कुनका जूमा गएछ? कोलकाताको जूमा बिहु र राजीव गएछ। अन्त तिनीहरु कहाँ पनि गयो? जू गएर फेरि भिक्टोरिया मेमोरियल पनि गएछ अरे राजीव र बिहु। भिक्टोरिया मेमोरियल पनि प्रपर नाउनमा आयो, कोलकाता पनि प्रपर नाउनमा आयो। ठिक छ नानीहरु? र यो तिमीहरुले घरमा आफ्नो पेरेन्ट्सहरुको मद्दत लिएर, with the help of your parents or guardian, you will do this one. Page number 20, activity 7B गर्नुपर्छ। Activity 7B, page number 20. Now let's move on to activity 7, that is page number 21. Page number 21 को activity 7C. Now यसमा चाहिँ के छ? न्यूटर जेन्डर। न्यूटर जेन्डर भनेको के हो? न्यूटर जेन्डर भनेको न्यूटर जेन्डर हैन? अब न्यूटर जेन्डरमा जसमा लाइफ छैन, जसमा कुनै पनि लाइफ छैन हो, जसको कुनै पनि लाइफ हुँदैन, खाँदैन, पिउँदैन, सुत्दैन, सास फेर्दैन हैन, दुख्दैन, केही हुँदैन, त्यो चाहिँ न्यूटर जेन्डर। जस्तो तिमीहरुले घरका वरिपरि, जस्तो तिमीले जुन चाहिँ किताब समातेर हेर्दैछौ, त्यो पनि व्हाट इज दैट? दैट इज अ न्यूटर जेन्डर। किनभने किताबमा के छ? इट हैज नो लाइफ। किताबमा कुनै पनि लाइफ छैन। सास फेर्छ किताबले? यो किताबले सास फेर्छ? यो किताबले खान्छ? खाँदैन हैन? दैट इज व्हाई this book is also a neuter gender. तिमीले जुन चाहिँ किताब समातेको छौ त्यो पनि that is also a neuter gender. Now
यहाँ के भन्दैछ underline the neuter gender in the following sentences. तिमीहरूले यहाँनिर neuter gender लाई underline गर्नेछौ। जस्तो अल्फाबेट ए मा के भन्दैछ the old woman swept with her broom. broom भनेको के हो कुच्चो। कुच्चोमा के छ लाइफ छ नो। broom doesn't have any life हैन लाइफलेस हो नि त एउटा थिङ हो चीज हो हैन। र broom is a neuter gender. You will underline the broom. underline broom मा के गर्छौ तिमीले underline गर्छौ बुझ्छ त। broom मा के गर्छौ underline broom हैन। broom भनेको के हो कुच्चो। broom भनेको कुच्चो। ई broom मा underline ओके। now alphabet B, the calendar is on the wall. calendar के भयो क्यालेन्डर पनि जस्तो क्यालेन्डर तिमीहरुको घरमा हुन्छ नि क्यालेन्डर बारीको भएको मैला भएको क्यालेन्डर पनि के छ लाइफलेस। it doesn't have any life, so you will underline the calendar. now alphabet C is the teacher is writing on the blackboard as I am writing the blackboard. जसरी मैले ब्ल्याकबोर्डमा लेख्दै छु। what is this? this is a blackboard. even the blackboard doesn't have any life. कुनै पनि यसमा जान छैन हैन। ब्ल्याकबोर्डमा जान्छ खान्छ ब्ल्याकबोर्डले पिउँछ सुत्छ नो लाइफलेस कुनै लाइफ छैन। र ब्ल्याकबोर्ड के भयो न्यूटर जेन्डर। न्यूटर जेन्डर भनेको जसमा चाहिँ कुनै पनि लाइफ छैन। जसमा चाहिँ कुनै पनि लाइफ छैन बुझ्छ त लाइफलेस। ब्ल्याकबोर्डमा के छ लाइफ छैन। हामीले अहिले न्यूटर जेन्डर पार्न पर्दै छौं हैन। न्यूटर जेन्डर जी न्यूटर जेन्डर। न्यूटर जेन्डरको बारेमा हामीले पढ्दै छौं हैन ल। न्यूटर जेन्डर कुनै पनि सास नफेर्ने नबोल्ने नखाने केही नहुने लाइफलेस चाहिँ न्यूटर जेन्डर। र ब्ल्याकबोर्डमा अन्डरलाइन द लायन लिभ्स इन द फरेस्ट। फरेस्ट के भयो लायनले त अब खान्छ पिउँछ। लायनलाई त हिर्कायो भने जेले पनि हिर्कायो भने के हुन्छ उसले पक्रेर खान्छ सास लिन्छ। त लायन त होइन लायन इज नट न्यूटर जेन्डर। त कुन चाहिँ न्यूटर जेन्डर भयो forest. okay children, forest is a neuter gender. are you understanding? बुझ्दैछ तिमीहरूले नानीहरू राम्ररी बुझ्नु। बुझेन भने तिमीहरूले तिम्रो त्यहाँ टिचरहरूको हुन्छ गुरुमा गुरुबा उहाँलाई पनि सोध्दा हुन्छ। अनि अब हामी तिमीहरूले एक्टिभिटी 7 पनि पेज नम्बर 21 एक्टिभिटी 7C पनि होमवर्क नै गर्नु ल। अनि अब लेट्स मूव on to activity 8A. that is page number 22. activity 8A page number 22 ल। activity कुन चाहिँ अरे activity 8A page number 22. okay children, यसमा चाहिँ सजिलै छ यो त झन्। यो fill in the blanks हो। यो के हो fill in the blanks। अब त्यहाँ तिमीहरूलाई वर्ड्सहरु दिइरहेको छ मुनिपट्टि वर्ड्स दिएको छ। के दिएको छ डस्ट। डस्ट भनेको बुझिरहेको छ तिमीहरूले धुलो कफिङ खोक्नु हैन। फ्यू भनेको उडेर जानु। अभोइड भनेको अलिकति टाढा टाढा हुनु हैन। आइज भनेको त बुझ्छ आँखा हैन। अनि अब तिमीहरूले अल्फाबेट ए मा के छ my pet cat has a green eyes. that is already done for you. alphabet A is already done for you. A चाहिँ गरेको छ already. अब let's move on to alphabet B. the old man was dash the entire night. the old man was dash the entire night. entire भनेको एकदम पुरा रात। त्यो बुढो मान्छे के गर्न सकेन सुत्न सकेन। किनभने उनले खोक्दै थियो। अब कफिङ लेख्नु यसमा चाहिँ के लेख्नु पर्यो कफिङ। यो चाहिँ तिमीहरूले क्लासवर्कले गर्नु। म तिमीहरूलाई यो लेखिदिन्छु यो क्लासवर्क तिमीहरूको लागि। एक्टिभिटी 8A
A. Page number 22. Page number 22. अब A को के छ भने A, alphabet A. Sorry, I'm sorry, alphabet A is already done. गरेको छ. We'll move on to B. हैन, A चाहिँ तिमीले गर्नु, ओ B देखि गर्नु. B. The old man was coughing. C-O-U-G-H-I-N-G. Coughing. Coughing. C-O-U-G-H-I-N-G. Coughing. Coughing the entire night. Coughing the E-N-T-I-R-E. Entire night. Oh, the old man was coughing the entire night. एक को मैले गरिन किनभने त्यो गरिसकेको छ त्यहाँनिर र तिमीहरूले A देखि स्टार्ट गर्नु किनभने A गरेको हुनाले मैले यहाँ ब्ल्याकबोर्डमा A देखि स्टार्ट गरिन र B देखि स्टार्ट गरेको तिमीहरूले चाहिँ A गर्नु अनि B स्टार्ट गर्नु. Okay children, now alphabet C. After the rain there was no dust. Dash and dust. Dust on the road. पानी परिसक्दा के हुन्छ धुलो सबै मर्छ कि मर्दैन सबै जान्छ धुलो हुँदै गरेको. After the rain there was no dust on the road. Now let's move on to alphabet D. We should always try to avoid telling lies. देखो के हो हामीहरूले जहिले पनि झुट्टादेखि टाढो भाग्नुपर्छ. कहिले पनि हामीले झुट बोल्नु हुँदैन. कुनै कुरो होस् केही पनि होस् always speak the truth. किनभने के हो साँचो कुरा नै राम्रो हो. झुट्टा बोल्दा नि के हुन्छ पछि चार पायो भने कति लाज हुन्छ मान्छेले पछि विश्वास गर्दैन यो उसले त झुट्टा बोल्छ नि त झुट्टा छ एकदम. त्यही कारण जे पनि होस् लाइफमा अलवेज जहिले पनि साँचो बोल्नुपर्छ. एकदम नट्टै साँचो बोल्नुपर्छ. साँचो बोल्नाले केही हुँदैन. झुटो बोल्नाले हमेसा मनमा डर रहन्छ. ओके चिल्ड्रेन, त्यही भनेको अभोइड भनेको हामीले चाहिँ अभोइड भनेको टाढो एकदम टाढा खेल्नुपर्छ. हामीले केलाई झुट्टा बोल्नुलाई हामीले झुट्टा बोल्ने के हुन्छ मैले अहिले के भने त्यही कारण हामीहरूले झुट्टालाई टाढो खेल्नुपर्छ. छेउमा ल्याउनु हुँदैन. भाग्नुपर्छ झुट्टा बोल्ने ल. नेभर टेल लाइज. अहिले पनि लाइज भने झुट्टा बोल्नु हुँदैन. सधैँ साँचो बोल्नुपर्छ. नाउ alphabet E. The bird dashed off to the sky. The bird flew. F-L-E-W. Flew off to the sky. चढा के भन्छ नि उडेर माथि आकाशमा उड्छ. The bird flew off to the sky. Okay children, अब यो चाहिँ तिमीहरूले सबैले गर्नु. This is your classwork. What is this? Your classwork. यो तिमीहरूको classwork हो ल. classwork. Okay.
your classwork. जे चाहिँ मैले होमवर्क दिएको छु तिमीहरूले राम्रोसँगले गर्नु, बुझेन भने आफ्नो पेरेन्ट्सहरूलाई सोधेर गर्नु। ओके चिल्ड्रन, अब आजको लागि हामीले यति गर्यौं। अब यो च्याप्टर सक्यो। नाउ लेट्स मुभ अन टु द न्यू च्याप्टर। अब हामीहरूले न्यू च्याप्टर पढौँ है ल। अब न्यू च्याप्टर पढ्नको लागि म यहाँ ब्ल्याकबोर्डमा लेखिदिन्छु। There was an old woman. Here is a there, T-H-E-R-E, there was an old woman. बुढी बोजू यता पनि बुढी बोजू नै लागेको रहेछ। के को बारेमा रहेछ? बुढी बोजू। There was an old woman. अब म तिमीलाई woman देखाउँछु। Old woman. उचिको बुढी बोजू हो। बुढी बोजूले के गर्दैछ? माथि आकाशमा गएछ नि। जुनलाई पनि काटेर गएछ हो। अब म एकछिन यो यता काटेर तिमीहरूलाई देखाउँछु ल। पहिलाको कथा जस्तै बुढी बोजूको हातमा कुचो थियो। यो राइम, यो चाहिँ राइम हो। What is this? This is a rhyme. R-H-Y-M-E, rhyme. यो के हो? राइम। हामीले आज के गर्दैछौँ? राइम। राइम। R-H-Y-M-E, राइम। राइम भनेको के हो? हामी जनी जनी यस पापा हैन, बाबा ब्ल्याक शिप, ट्विंकल ट्विंकल लिटिल स्टार, सबै के हो? राइम। नर्सरी राइम, गाना, गीत, सङ। ओके, राइम पनि भनिन्छ। R-H-Y-M-E। यो राइम चाहिँ आज हामीले गर्नेछौँ। अब यहाँ पनि बुढी बोजूले के बोकेको छ? कुचो नै बोकेको रहेछ यसमा पनि। पहिलाको हाम्रो पाठमा पनि लेसनमा पनि बुढी बोजूले कुचोै बोकेको थियो। यसमा पनि बुढी बोजूले के बोकेको छ? कुचो। त्यसमा चाहिँ बुढी बोजूले के गर्दै थियो? धुलो, डल्लै धुलो पुरा बढाउँदै थियो। यसमा चाहिँ बुढी बोजूले माकुराको जाल पुरा हटाउँदैछ कि माकुराको जाल हो। त्यसमा चाहिँ के गर्दै थियो? पुरा धुलो मात्रै उडाउने, पुरा बढाउने। त्यसमा चाहिँ माकुराको जाल मात्रै फ्याँक्ने। त्यसमा चाहिँ बुढी बोजू तल माथि। यसमा चाहिँ बुढी बोजू के गर्दैछ? ओल्ड वुमन माथि आकाशमा उड्छ कि जुनलाई पनि के गरेर नागेर, जुनलाई पनि नागेर आकाशमा केमा बसेर? बास्केटभित्र। बुझ्यो त? बास्केट के छ यो? बास्केट हो। सानो बडी टोकरी जस्तो छ नि, टोकरी बास्केट भन्छ हैन इङ्ग्लिसबाट। त्यो बास्केटभित्र बसेर जाँदैछ बुढी बोजू झाडु लिएर माकुराको जाल सताउन। तर हामी यसरी उडेर जान सक्छौँ? सक्दैनौँ। यसमा चाहिँ के भनिएको छ भने यसमा चाहिँ एउटा सानो केटीले के गर्दैछ? सपना देखेको। सपनामा उले के देख्यो? बुढी बोजूलाई देख्यो। बुढी बोजूले के गर्दैछ? माकुराको जाल देख्यो नि, बोजू उडेको पुरा आकाशमा उडेर जाँदा रहेछ अरे कि। अरे त त्यो नानीले पनि यसो हेरेर त पुरा छक्कै पनि क्या कति नानीहरू कि बास्केटमा टोपीमा उडेर कसरी जान सक्छ कसैले यसरी? त्यो पनि यस्तो माथि आकाशमा, त्यो पनि मुनलाई लागेर, डल्लै मुनलाई लागेर माथि। त त्यो नानीलाई सोध्नु लागेछ, बुझ्न? अन्त त्यो नानीले चाहिँ सोधेछ बुढी बोजूलाई, ओल्ड वुमनलाई सोधेछ, तपाईँ कहाँ जानु लागेको? तपाईँ कहाँ जानु भएको भने? अन्त बुढी बोजूले के भन्दैछ अरे? म त लागेको अब माथितिर पुरा माकुराको जाल भनेछ अरे। अन्त त्यो नानीले भन्दैछ म पनि आउनु, म पनि सँग भन्दा रहेछ कि
भने त्यो नानीलाई पनि त्यो बास्केटमा हालेर बुढी बोजू त उडेर सुन्न गएछ हो। भरे त्यहाँबाट के भएछ अरे भरे त चुटी त्यो नानी त झसङ्ग भएर बिउ जुत्ता त त्यो नानीले त सपनामा देखेको रहेछ। अन्त त्यो बोजूले फेरि फर्काएर त्यो नानीलाई तल ल्याइदिँदो रहेछ। तल ल्याउँदा चाहिँ झसङ्ग भएर पुगेर अनि म त सपनामा देखेको रहेछु भनेर भन्दो रहेछ अरे। अन्त त्यो नानीले चाहिँ के भन्यो अरे त्यो बुढी बोजू कति राम्रो थियो रहेछ। नभए त अहिले के गर्छ नानीहरूले कसैलाई बोलाएर टक्कै टिपेर लगेर कता कता लान्छ होइन, डर हुन्छ नानीहरू। त्यही कारण कसैले बोलाउँदा कसैको विश्वास गर्न हुँदैन। तर त्यो नानीले चाहिँ के भन्छ सपनामा सपना देखेर अनि यो बुढी बोजूले मलाई लग्यो त्यत्रो माथि तर पनि मलाई ल्याएर ल्याइदियो भन्न। यो चाहिँ त्यो विषयमा हो। यो चाहिँ पहिलाको इङ्ग्लिस राइम। अन्त यसमा के भनिन्छ देयर वाज एन ओल्ड वुमन tossed up in a basket 17 times as high as the moon। भनेको चाहिँ एउटा बुढी बोजू चाहिँ माथि पुगेछ अरे, टस गर्दै यसरी टङ टङ हुँदै हुँदै माथि पुगेछ अरे। अन्त कति टाइम्स 17 टाइम्स हाई, अझै 17 खेप एकदमै माथि भन्दा पनि माथि, मुन भन्दा पनि माथि पुगेछ अरे। एन्ड वेयर शी वाज गोइङ आई कुडन्ट बट आस्क इट for in her hand she carried a broom। भनेको ब्रूम भनेको त कुचो, उसको हातमा के थियो कुचो। र old woman भनेर भन्दैछ old woman said I भनेको चाहिँ त्यो केटीले भनेको नानीले कहाँ जान लागेको तपाईँ old woman भन्दैछ। फेरि भन्दैछ oh whither so high। कहाँ जान लागेको whither भनेको where about, कता कतातिर भनेको whither यहाँ है whither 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 भनेको whereabouts, कता जान लागेको whereabouts। आमा तपाईँ कहाँ जानु भएको भन्छ नि नेपालीमा हो त्यो whither हो। to sweep the cobwebs of the sky। आकाशमा पुरा मात्राको जाला आएछ, त्यो आकाशमा मात्राको जालालाई के गर्न सफा गर्न गएको भनेर चाहिँ त्यो बुढी बोजूले भनिन्छ हो। अन्त and I'll be with you by and by। म पनि जानिसक्छु तपाईँसँग भनेर त्यो नानीले सोद्धा त्यो बुढी बोजूले त्यो नानीलाई लगेर पनि फर्काएर ल्याउँछ ल। अब यसलाई चाहिँ हामीले गीतमा गाउनुपर्छ है ल। There was an old woman tossed up in a basket 17 times as high as the moon। Where she was going I couldn't but ask it, for in her hand she carried a broom। Old woman said I, oh whither so high, to sweep the cobwebs of the sky, and I'll be with you by and by। There was an old woman tossed up in a basket 17 times as high as the moon। And where she was going I couldn't but ask it, for in her hand she carried a broom। Old woman said I, oh whither so high, to sweep the cobwebs of the sky, and I'll be with you by and by। अब यो गानाहरू चाहिँ तिमीहरूले गाउँ, यो चाहिँ राइम्स हो बुझ्यो त, त्यही कारण यो चाहिँ राइम्समा पनि हामीले गर्नै पर्छ ल नानीहरू। आजको लागि यति, बाइ बाइ, टेक केयर। हेलो चिल्ड्रेन, र आजको क्लास 3 को इभिएस स्टार्ट गर्न अगाडि मैले तिमीहरूलाई प्रिभियस क्लासमा
इन्भाइरोमेन्ट वाट इज इन्भाइरोमेन्ट बुझाएँ। त्यसको बादमा मैले तिमीहरूलाई हामी कहिले इन्भाइरोमेन्ट डे मनाउँछौँ त्यो पनि मैले तिमीहरूलाई बुझाएँ। त्यसको बादमा मैले तिमीहरूलाई प्लान्ट्सको बारेमा बुझाएँ, डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट्स बुझाएँ होइन। अनि त्यसको बादमा मैले तिमीहरूलाई हामीले नेचरलाई कसरी प्रिजर्भ गरेर राख्नुपर्छ त्यो कुराहरू सब मैले तिमीहरूलाई पहिलाको पाठमा सिकाएको थिएँ। र मैले तिमीहरूलाई यो पनि भनेको थिएँ कि प्लान्ट्स एउटा लिभिङ थिङ्स हो। किनभनेदेखि प्लान्ट्स किन एउटा लिभिङ थिङ्स हो भन्दाखेरि चाहिँ प्लान्ट्समा हामीले ग्रोथ भेट्छौँ होइन। हामीले अब प्लान्ट्सको ग्रोथ देख्छौँ। जस्तै अब हामी मानिस जातिमा हाम्रोमा जसरी ग्रोथ हुन्छ, हामी जसरी सानोदेखि ठुलो हुँदै हाम्रो एक दिन ओल्ड एज आउँछ, त्यसको बादमा हामी के हुन्छौँ, त्यसको बादमा हामी मर्छौँ, वी अल डाई होइन। त्यसरी नै प्लान्ट्सको पनि सानोदेखि ठुलो भएर ग्रोथ हुन्छ र लास्टमा गएर प्लान्ट्स पनि मर्छ। र त्यसै कारणले गर्दा प्लान्ट इज अल्सो अ लिभिङ थिङ भनेर मैले तिमीहरूलाई प्रिभियस क्लासमा बुझाएको थिएँ, हामीले प्रिभियस लेसनमा पढेको थियो। र त्यस्तै गरी आजको लेसनको नाम चाहिँ छ लिभिङ एन्ड नन लिभिङ थिङ्स। आज हामी के को विषयमा पढ्ने रहेछौँ, लिभिङ एन्ड नन लिभिङ थिङ्स। लिभिङ एन्ड नन living and non-living things। आज चाहिँ हामी लिभिङ एन्ड नन लिभिङ थिङ्स भनेको के हो त्यो बुझ्नेछौँ र लिभिङ थिङ्सको विशेषता बुझ्नेछौँ र नन लिभिङ थिङ्स केलाई भनिन्छ त्यो पनि हामी बुझ्नेछौँ होइन। र सुरुमा हामी लिभिङ थिङ्सको बारेमा पढ्नेछौँ। लिभिङ थिङ्सको बारेमा पढ्नेछौँ। वाट इज अ लिभिङ थिङ्स? लिभिङ थिङ्स भनेको के हो भन्दैछ। अब लिभिङ थिङ्स भनेको के हो म तिमीहरूलाई डेफिनेसन पढेर सुनाउँदैछु, ठिक छ। लिभिङ थिङ्स भनेको चाहिँ सजीव वस्तु हो। सजीव वस्तुलाई चाहिँ लिभिङ थिङ्स भनिन्छ। अब वाट इज लिभिङ थिङ्स होइन। Things which can grow, which can move, breathe and reproduce are called living things. Living things चाहिँ त्यो things हो। living things भनेको के हो, सजीव वस्तु। सजीव वस्तु चाहिँ त्यस्तो वस्तुलाई भनिन्छ जसमा ग्रोथ छ, जो सानोदेखि ठुलो भएर बढ्न सक्छ होइन। विच क्यान मुभ, जसरी अब म यसरी मुभमेन्ट गरिरहेको छु, मैले तिमीहरूलाई पढाइरहेको छु, मैले मेरो हातहरू चलाइरहेको छु, बोर्डहरू तिमीहरूलाई देखाइरहेको छु, यो चाहिँ भयो मेरो मुभमेन्ट होइन। विच क्यान मुभ, विच क्यान ब्रिथ, हामीलाई बाँच्नको लागि हामी सास फेर्छौँ कि फेर्दैनौँ, हामी सास फेर्छौँ, त्यो चाहिँ हामी ब्रिथ गर्छौँ। विदाउट ब्रिदिङ हामी बाँच्न सक्छौँ, सास नफेरिकन हामी बाँच्न सक्दैन। त्यसै कारणले गर्दा हामी लिभिङ थिङ्स हो। प्लस वी क्यान रिप्रोड्युस, रिप्रोडक्सन भनेको चाहिँ जन्माउनु, बच्चा जन्माउनु, नानी जन्माउनु होइन, त्यस्तोलाई चाहिँ रिप्रोडक्सन भनेर भनिन्छ। र यो सबै कुराहरू भएको गुणहरू भएकोलाई चाहिँ लिभिङ थिङ्समा गन्ती आउँछ। जस्तै म एउटा के हो, ह्युमन बिङ हो, म एउटा मान्छे हो, म एउटा लिभिङ थिङ्स हो। म सास पनि फेर्छु, म पहिला जन्मँदा सानो थिएँ, त्यसको बादमा ठुलो भएर अहिले म ठुलो भएको छु होइन। म सास फेर्छु अब के होइन, त्यसै कारणले गर्दा म लिभिङ थिङ्स हो। अब तिमीहरू पनि हेर, तिमीहरू पनि पहिला जन्मँदा सानो थियो, त्यसको बादमा तिमीहरू अलिकति ठुलो भयो, अलिकति तिमीहरू ठुलो भएको छौ, तिमीहरू सास फेर्छौ, तिमीहरू दुगर्न सक्छौ, तिमीहरू एक जग्गादेखि अर्को जग्गा जान सक्छौ, त्यो चाहिँ के हो, तिमीहरू लिभिङ थिङ्स हो। बुझेन? भनेपछि लिभिङ थिङ्स भनेको चाहिँ के रहेछ, थिङ्स विच क्यान ग्रो, विच क्यान मुभ, ब्रिथ एन्ड रिप्रोड्युस इज कल्ड लिभिङ थिङ्स। लिभिङ थिङ्स चाहिँ त्यसलाई भनिन्छ। म तिमीहरूलाई अहिले डेफिनेसन बोर्डमा लेखिदिन्छु र यो बोर्डमा लेखेको डेफिनेसन चाहिँ तिमीहरूले घरमा गएर पढ्छ, ठिक छ। र अब नेक्स्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नन लिभिङ थिङ्स। के रहेछ, नन
living things. लिभिङ थिङ्स सजीव वस्तुलाई भनिन्छ भने नन लिभिङ थिङ्स भनेको चाहिँ प्राण नभएको वस्तुलाई चाहिँ के भनिन्छ नन लिभिङ थिङ्स यानि कि के भनिन्छ निर्जीव वस्तु भनेर भनिन्छ हैन नन लिभिङ भनेको चाहिँ निर्जीव वस्तु हो निर्जीव वस्तुलाई चाहिँ हामी के भनिन्छ नन लिभिङ थिङ्स भनेर चाहिँ हामी निर्जीव वस्तुलाई भन्दछौँ ठीक छ र लिभिङ थिङ्समा हामीले के हुन्छ भने लिभिङ थिङ्स क्यान ग्रो क्यान मुभ फ्रम वान प्लेस टु अनदर हैन क्यान सो मुभमेन्ट हैन त्यसको बादमा क्यान ब्रिथ क्यान रिप्रोड्युस दिस आर द क्वालिटिज अफ लिभिङ थिङ्स अब नन लिभिङ थिङ्स भनेको चाहिँ के हो भनेर चाहिँ अब हामी पढ्नेछौँ नन लिभिङ थिङ्सलाई चाहिँ नेपालीबाट चाहिँ के भनिन्छ निर्जीव वस्तु भनिन्छ अब जसरी लिभिङ थिङ्समा ग्रोथ हुन्छ भने नन लिभिङ थिङ्स क्यान नट ग्रो हैन नन लिभिङ थिङ्स क्यान नट ग्रो क्यान नट मुभ उनीहरू मुभ हुन सक्दैन ब्रिथ गर्नु सक्दैन हैन अन्त रिप्रोड्युस पनि गर्न सक्दैन नन लिभिङ थिङ्स भनेको चाहिँ त्यस्तो थिङ्स हो जसमा चाहिँ प्राण हुँदैन बुझेन दे क्यानट ब्रिथ उनीहरूलाई सास फेर्नु पर्दैन हैन रिप्रोड्युस गर्नु उनीहरूकोमा रिप्रोड्युस गर्ने क्षमता हुँदैन ग्रोथ हुँदैन दे क्यानट मुभ उनीहरू एक जग्गादेखि अर्को जग्गा जान सक्दैन त्यो चाहिँ नन लिभिङ थिङ्स हो बुझेन अब जस्तै फर इक्जाम्पल यो बोतल भयो यो बोतल तिमीहरूले यहाँ टेबलमा राखेको छौ भने कुनै पनि जग्गामा राखेको छौ भने त्यो बोतल त्यहीँको त्यहीँ हुन्छ कि हुँदैन जबसम्म तिमीहरूले गएर आफ्नो हातले बोतल टिपेर आउँदैनौ बोतललाई सार्दैनौ तबसम्म त्यो बोतल जहाँको त्यहीँ नै हुन्छ कि हुँदैन भनेपछि यो बढ्नु सक्छ यो बोतल यहाँदेखि ठुलो हुन सक्दैन यो बोतल जत्रोको त्यत्रो नै हुन्छ हैन यो बोतल जत्रोको त्यत्रो नै हुन्छ हैन अब यो बोतललाई उयो गर्नको लागि सास फेर्नु जरुरी छ अब यसले सास फेर्दैन दिस इज नन लिभिङ थिङ्स बुझेन अब थिङ्स विच क्यानट ग्रो क्यानट मुभ breathe and reproduce are called non-living things. मैले तिमीहरूलाई भर्खरै लिभिङ र नन लिभिङ थिङ्सको परिभाषा मैले तिमीहरूलाई राम्रोसँगले बुझाएँ हैन र म यहाँ तिमीहरूलाई लिभिङ र नन लिभिङ थिङ्सको केलाई भन्छ भनेर यहाँ डेफिनेसन दिँदैछु यो कपी गर्छ आफ्नो कपीमा अनि घरमा बसेर राम्रोसँगले पढ्छ लिभिङ things which can grow, move, breathe, and reproduce are called living things. For example, human beings are living things. Animal molecule, tiger, elephant, etc. अब भनेपछि living things भनेको के रहेछ things which can grow, move, breathe and reproduce are called living things. For example, human beings हामी living things हो ओके न हाम्रोमा ग्रोथ छ हामी सास फेर्छौँ हाम्रोमा प्राण छ हैन
लिभिङ थिङ्सलाई नेपालीबाट के भनिन्छ अरे सजीव वस्तु भनेर भनिन्छ। अब नन लिभिङ थिङ्सको नन लिभिङ थिङ्सको डेफिनेसन म तिमीहरूलाई दिन्छु। नन लिभिङ थिङ्स भनेको के हो दिँदै नन लिभिङ थिङ्स भनेको मैले अघि पनि बुझाएँ। दे क्यानट ग्रो, उनीहरूको कुनै मुभमेन्ट छैन, उनीहरू हल्लिनु सक्दैन, एक जग्गादेखि अर्को जग्गा जानु सक्दैन, उनीहरूमा प्राण छैन होइन। दिज आर नन लिभिङ थिङ्स। त्यसलाई चाहिँ के भनिन्छ अरे नन लिभिङ थिङ्स भनेर भनिन्छ। थिङ्स विच क्यानट ग्रो, थिङ्स विच क्यानट things which cannot grow, move, breathe, and reproduce are called non-living things. अब example लागि तिमीहरूको वरिपरि भएको सामानहरू लिएर होइन, जस्तै टेबल्स भयो, तिमीहरूको घरमा टेबल्सहरू एक ठाउँदेखिको अर्को जग्गा आफै सर्छ, सर्दैन नि। जबसम्म तिमीले सार्दैनौ तबसम्म त्यो टेबल सर्छ, बेड सर्छ, फर्निचरहरू सर्छ, सर्दैन। बोतल, ग्लास, भाँडा कुडा होइन, किताब, बुक्स के पनि सर्छ, सर्दैन। दे आर अल नन लिभिङ थिङ्स। फर इक्जाम्पल बुक्स, tables, they are all non-living things. Pen, mere company pen, they are non-living things. बुझेन? यो डेफिनेसन पनि तिमीहरूले घरमा सार्छ, कपीमा सार्छ, घरमा बसेर, त्यसको बादमा घरमा बसेर राम्ररी अध्ययन गर्छ। यो सबै कुराहरू म पछि तिमीहरूलाई स्कुल लागेपछि सोधिदिन्छु। बुझेन? र यसलाई लिएर अनि सार्छ। Non-living things. Things which cannot grow, move, breathe and reproduce are called non-living things. For example, books, tables, pen, etc. बुझेन? आज क्लासमा तिमीहरूले लिभिङ र नन-लिभिङ थिङ्सको बारेमा धेरै कुरा जान्न पायौ होइन। तर मैले तिमीहरूलाई प्रिभियस क्लासमा भनेको थिएँ प्लान्ट इज अ लिभिङ थिङ भनेर भनेको थिएँ। र तिमीहरूकोमा कति तिमीहरूलाई लाग्यो होला कि प्लान्ट चाहिँ कसरी लिभिङ थिङ्स हो, किनभने प्लान्टलाई एक जग्गादेखि अर्को जग्गा जानु सक्दैन भन्ने तिमीहरूलाई भइरहेको होला। तर प्लान्ट चाहिँ लिभिङ थिङ्स नै हो। उसकोमा प्लान्टमा ग्रोथ हुन्छ। तिमीहरूले सानो बिजन ल्याएर छरेछौ भने त्यो बिजन भोलिदिन गएर बढ्दै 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 ठुलो हुन्छ कि हुँदैन, ठुलो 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 हुँदै जान्छ र प्लान्ट्समा ग्रोथ छ। प्लान्ट्सले पनि हामीले जस्तै हामीलाई श्वास फेर्नको लागि जुन एयर अक्सिजन चाहिन्छ त्यस्तै गरी प्लान्ट्सलाई पनि उनीहरूको लागि के चाहिएको हुन्छ, दे एब्जर्ब कार्बन डाइअक्साइड। उनीहरूले के अब्जर्ब गर्छ अरे प्लान्ट्सले के अब्जर्ब गर्छ अरे एब्जर्ब कार्बन डाइअक्साइड, एब्जर्ब कार्बन डाइअक्साइड। बुझेन? दे एब्जर्ब कार्बन डाइअक्साइड। जसरी हामीलाई अक्सिजन चाहिन्छ हामीलाई, त्यसरी नै प्लान्ट्सलाई पनि आफ्नो खाना बनाउनको लागि कुन चाहिँ ग्यास चाहिँदो रहेछ, कार्बन डाइअक्साइड चाहिँदो रहेछ। र प्लान्ट्समा ग्रोथ पनि हुन्छ होइन, प्लान्ट्समा मुभमेन्ट पनि हुन्छ, सानोदेखि ठुलो ठुलो हुन्छ, मुभमेन्ट पनि हुन्छ, तर लोकोमोसन चाहिँ हुँदैन। प्लान्ट्स एक जग्गादेखि अर्को जग्गा सरेर जानु चाहिँ सक्दैन, त्यति मात्रै भिन्नता छ। अदरवाइज प्लान्ट्स इज अल्सो लिभिङ थिङ्स। बुझेन? र अब चाहिँ म तिमीहरूलाई डिफरेन्स बिट्विन लिभिङ एन्ड नन लिभिङ थिङ्स तीनवटा पोइन्ट्समा यहाँ लेखिदिँदैछु, घरमा मजाले पढ्छौ।
living than non-living things. अब चाहिँ डिफरेन्स बिट्विन ज्यादा दिदिन तिनटा चारटा पोइन्ट्स दिन्छु घरमा बसेर पढ्छ। मैले अघि भने लिभिङ non-living things cannot grow. बढ्नु सक्दैन। बुझ्यो? Number 2, living things can reproduce. Living things birth दिनु सक्छ। सँगैमा non-living things they cannot reproduce. बुझ्यो? non-living things cannot reproduce. Living things can grow, non-living things cannot grow. Living things can reproduce, non-living things cannot reproduce. Which will be number 2, number 3 भयो. Living things, number 3. Number 3, living things can move from one place. Can move. Living things can move. Living things can move, but non-living things cannot move. एक जग्गादेखि अर्को जग्गा आफ्नो मुभमेन्ट देखाउनु सक्दैन, हलचल देखाउनु सक्दैन। जो non-living things cannot move. Number 4, living things can breathe. हामी सास फेर्छौँ कि फेर्दिन? फेर्छौँ। Whereas non-living things cannot breathe. बोतलले सास फेरेको देखेको छ, डस्टरले सास फेरेको देखेको छ, सास फेर्नु सक्दैन। They are non-living things. Okay? Things cannot breathe. र तिमीहरूलाई मैले आजको पाठमा लिभिङ थिङ्स एन्ड नन लिभिङ थिङ्स, सजीव वस्तु अनि निर्जीव वस्तुको भिन्नता बुझाएँ। मैले तिमीहरूलाई डेफिनेसन दिएँ, त्यो घरमा बसेर राम्रोसँगले पढ्छ। अनिखेरि मैले तिमीहरूलाई डिफरेन्स बिट्विन लिभिङ एन्ड नन लिभिङ थिङ्स पनि मैले तिमीहरूलाई बुझाएर यहाँ पोइन्ट्समा लेखिदिएको छु। र अब आजको पाठलाई अन्त गर्नुभन्दा अगाडि म तिमीहरूलाई दुईटा होमवर्क दिन्छु र घरमा बसेर तिमीहरूले राम्रोसँग पढेर होमवर्क गर्छ। होमवर्कमा तिमीहरूले write the names of 10 living things. मैले तिमीहरूलाई
लिभिङ थिङ्सको सबै डेफिनेसनदेखिको ल्याएर मैले विथ इक्जाम्पल्स मैले तिमीहरूलाई बुझाएँ र तिमीहरूले घरमा बसेर होमवर्कमा राइट द नेम अफ 10 लिभिङ थिङ्स 10वटा सजीव वस्तुको इक्जाम्पल देऊ बुझेन नम्बर 2 राइट द नेम्स अफ 10 नन लिभिङ भनेको निर्जीव वस्तुको इक्जाम्पल देऊ बुझेन र आजको पाठ तिमीहरूले राम्रोसँगले बुझ्यौ भनेर मलाई विश्वास छ र आजको लागि यति नै फेरि अर्को क्लासमा भेट होला थ्याङ्क यू गुड मर्निङ नानी हो र आज म क्लास 3 को एक दुईवटा सम्स लिएर आएको छु है र अस्ति थिमा तिमीले एड सबट्र्याक्ट सिक्यौ मल्टिप्लाई पनि सिक्यौ र म चाहिँ आज तिमीहरूलाई यहाँ लेखेको छ डोनेट द बिग अर स्मल नम्बर युजिङ द साइन लेस देन ग्रेटर देन अर इक्वल यो साइन छ यहाँनिर यो साइन तीनटा साइन छ है यो साइन चाहिँ हामीले कसरी चाहिँ नम्बरमा राख्नु त्यो सानो नम्बर कसरी चिनाउनु ठुलो नम्बर कसरी चिनाउनु यो साइनद्वारा भन्ने हिसाब सिक्नेछौँ र तिमीलाई यादै छ तिमीलाई ठुलो नम्बर सानो नम्बर चिन्नु सक्छौ है र चिन्नु सक्नु पनि पर्यो र अब गिन्ती भन्छ 1 देखि तिमीले 100 सम्म जान्दछौ तर यसमा 89 भन्दा के अरे 89 र 92 मा कुन ठुलो भन्ने तिमीलाई ज्ञान हुनु पर्यो है र अलिक ठुलो नम्बर दुईटा दिएको कम्पेयर गर्नु दिएको हुन्छ ठुलो नम्बरमा चाहिँ कुन सानो कुन ठुलो भन्ने पनि आज हामी सिक्नेछौँ र यो सिम्बल पनि लाउनु पर्छ सपोज र सिम्बल चाहिँ कसरी लाउने भन्दा चाहिँ यो साइन कसरी लाउने भन्दा चाहिँ अब सपोज सानो इक्जाम्पल हेर जस्तो अब यहाँ एउटा नम्बर म लेख्दैछु यो 10 है यो बक्समा चाहिँ हामीले त्यो सिम्बल लाउनु पर्ने हुन्छ 10 एउटा बक्स छ यहाँ मैले लेखेँ 9 है अब यो यसको यसो हेर यो कस्तो छ यो हेर्दा यसो गर्दैलाई यसो बनायो भने के हुन्छ यो चरा छ नि चरा जस्तो हुन्छ यता गएर यसो गऱ्यो भने यसलाई यसो गऱ्यो भने के हुन्छ यो चरा जस्तो हुन्छ है यसलाई बिग पनि भन्छ चरा चुच्चो छ र तिमीले एउटा के याद हुनुपर्छ भन्दा जब तिमीलाई याद छ 10 र 9 मा कुन सानो भन्दा अथवा कुन ठुलो भन्दा 10 ठुलो 9 सानो र अब सिम्बल लाउँदा चाहिँ के याद हुनुपर्छ भन्दा यो चराको जुन चुच्चो छ त्यो चुच्चोले जहिले पनि सानो नम्बर देखाउँछ जस्तो 10 मा 10 and 9 छ कुन सानो 9 मा यसरी चुच्चोले देखाइदिनु सानो नम्बरलाई जहिले पनि यो चुच्चोले चाहिँ तिखोले चाहिँ जहिले पनि सानो नम्बर देखाइरहेको हुन्छ र यसरी गर्नुपर्छ अर्को सपोज 34 69 गरेँ मैले है यसमा कुन सानो भने तिमीलाई याद भयो 30 र 30 31 32 34 हो अब 60 ठुलो नम्बर हो 60 61 60 ठुलो नम्बर हो अब दुईटामा कुन सानो भन्दा 34 सानो र 34 सानो चुच्चोले फेरि 34 यसरी चुच्चो 34 पनि देखाइदिनु सानोबाट देखाइदिनु अरू पनि छ इक्जाम्पल अब एउटा कुरा याद गर्नुपर्छ चुच्चोले चाहिँ जहिले पनि सानो नम्बर जस्तो अब 215 लेखेँ मैले 220 ये लेखेँ अब 215 220 अब यसलाई वान्स टेन्स 100 है वान्स टेन्स 100 र 215 भने 215 220 अब तिमीले यसमा कन्फ्युज भयो भने तिमीले सजिलो पाले गर्न सक्छौ कसो गर्नु भने रफमा एउटा प्लेस भ्यालु चार्ट बनाउनु यसरी यस्तो पाले गर्नु यहाँ वान्स लेखिदिनु यहाँ टेन्स यहाँ 100 अब यो नम्बर जुन दिएको नम्बर छ यहाँ हाल अब 215 यहाँ हाल 220 है अब यहाँ 100 प्लेसमा हेर यहाँ 2 छ यहाँ 2 छ बराबर छ यहाँ 10 प्लेसमा 1 छ यहाँ 2 छ के भयो यो सानो भएको भएन यो 1 छ यो 2 छ सानो भयो त्यही यो चाहिँ स्मल नम्बर हो 215 स्मल नम्बर हो यसरी थाहा पाउँछौ स्मल नम्बरबाट तिमीले यसरी के गरिदिनु चुच्चो फर्काइदिनु तिमीहरूले बुझिहाल्छौ यो हो अब अर्को नम्बर सपोज छ म बिटाउँदैछु यो पहिला
जस्तो नम्बर छ अर्को सपोज 569 अब अलिक कन्फ्युज भयो भने तिमीलाई त्यसमा मैले अघि भनेको छु एउटा प्लेस भ्यालु चार्ट बनाएर गर्दा तिमीलाई सजिलो हुन्छ अन्दाजी गर्नुभन्दा चाहिँ हामीले प्लेस भ्यालु चार्ट बनाएर गरे चाहिँ हिसाब रङ हुँदैन र यो वान्स टेन्स 100 र यो नम्बर लेख्दै अब 559 भयो अर्को नम्बर छ 569 अब यो कलम हेर यहाँ 5 इक्वल छ सेम छ यहाँ टेन्समा 5 6 यो 5 सानो 6 ठुलो त्यही यो नम्बर के भयो हाम्रो स्मल नम्बर भयो र 559 चाहिँ स्मल नम्बर हो 559 यो र 559 पछि मैले यसरी त्यो चुच्चोलाई फर्काइदिनु सपोज यस्तो छ अब 310 नै छ सपोज अब यस्तो छ भने यहाँ लेख 310 यहाँ पनि 310 र 100 प्लेसमा 33 सेम छ नम्बर 10 प्लेसमा 11 सेम छ 1 प्लेसमा छ 0 सेम छ र यति बेला चाहिँ हाम्रो हुन्छ यहाँनिर दुईटा धर्का अथवा यसलाई चाहिँ इक्वल टु भनेको बराबर छ भनेको चाहिँ है अब सबै यस्तो छ अरे 4289 अर्को छ 4298 यस्तो देख्छ भने अब यो अलिक ठुलो नम्बर 1000 को नम्बर आयो तिमीले पढ्दा चाहिँ 1 10 100,000 भन्नुपर्छ 4289 कहिले पनि नम्बर पढ्दा 4298 भन्नु नपढ्नु 4289 भनेर पढ्नु र अझ एउटा कलम थप्दैछु म यहाँ र 1 10 100,000 भयो है अब यो नम्बर यहाँ लेख अब यहाँ 4 लेख यहाँ 2 लेख 8 लेख यहाँ 9 लेख यहाँ 4 लेख 2 लेख 9 लेख यहाँ 8 लेख अब 4 को 1000 प्लेस भएर 4 बराबर छ 100 मा 2 यहाँ बराबर छ 10 मा यहाँ 8 छ यहाँ 9 छ यो ठुलो यो सानो पछि यो नम्बर हाम्रो के भयो सानो भयो अब हामी लेख्नुपर्छ यो नम्बर 4289 अथवा 4289 सानो हामी के गर्छौँ यसरी यतापट्टि सानोले देखाइन्छौँ र अझ एउटा इक्जाम्पल दिन्छु मलाई म 9000 यो भयो 1 यस्तो छ सपोज अब यति बेला के गर्नुपर्छ भने अहिले यस्तै हामी सेम हो त्यो नम्बर लेख 90089001 अब फर्स्टको 1000 प्लेसमा हेर यहाँ 99 बराबर छ 100 मा पनि 00 सेम छ 1000 मा 00 सेम छ लास्टमा 1 प्लेसमा यहाँ 8 छ यहाँ 1 छ र यो 1 सानो नम्बर हो त्यही कारण यो नम्बर जुन यहाँनिर लास्ट नम्बर छ यो चाहिँ के हो स्मल नम्बर हो र यो नम्बर सानो भनेपछि 9001 90 यो 1 नम्बर सानो हो सानोपट्टि चाहिँ हामी चुच्चो फरम भएर चराक चुच्चो भने मैले अघि यो सिम्बल यसरी देखाइदेऊ यो भइहाल्छ र अहिले होमवर्क एकछिन भन्छु यो तिमीले बुझ्यो होला अर्को हिसाब छ यसलाई भन्छ डिनोट बिग अर स्मल नम्बर युजिङ द साइन र साइन लाएर लेस देन ग्रेटर देन पनि भन्छ यसलाई र साइन लाएर नम्बर चिनाउने भन्ने हिसाब तिमीले बुझ्यौ अब अर्को हिसाब म गर्दैछु त्यो चाहिँ के भने त्यसमा तिमीले राइट एन्ड वर्ड्स पनि लेख्नु पर्यो राइट एन्ड नम्बरमा पनि लेख्नु पर्यो अनि नम्बर पनि मिलाउनु सक्नु पर्यो नम्बर मिलाउने हिसाब चाहिँ एउटा जस्तो अब इक्जाम्पल दिन्छु अब म सपोज छ अरे 300,312 छ अरे अब यहाँबाट तिमीले कति नम्बर बनाउन सक्छौ अब हेर है म बनाउँछु पहिला यहाँबाट थुप्रो नम्बर बनिन्छ तर रिपिट एउटा नम्बर हुँदैन जस्तो मैले बनाएँ 3 एउटा नम्बर भयो 312 बनाएँ है अर्को 321 पनि बनियो है अब 1 बाट बनाऊ 1 2 3 बन्यो
फेरि 1 3 2 बन्यो। अब 2 बाट बनाऊ 2 3 1 बन्यो। अब 2 1 3 बन्यो। अब म अझै बनाउँछु भने हुँदैन। जस्तो मैले 3 बाट 3 1 2 बनाए 3 1 2 भयो 3 2 1 भयो। अब 3 2 1 गरे भने यहाँ सेम भयो है, बनिँदैन डबल चाहिँ हुँदैन र यसरी बनाउन सक्नुपर्छ। जस्तो अझै एउटा इक्जाम्पल दिन्छु म। अब 5 6 9 छ। पहिला 5 हेर 5 6 9 एउटा नम्बर बन्यो। 5 मै आएर फेरि 5 6 9 त अघि बनाएको छु। अब 9 6 बनाऊ 5 9 6 बन्यो होइन। अब 6 को बनाऊ 6 9 5 बनायो। अब फेरि 6 बाटै सुरु गर 6 9 5 त बनाएको छु। अब चाहिँ 6 5 9 5 9 बनाइदेऊ। अब 6 पनि सक्यो। अब 9 को 9 6 5 एउटा नम्बर बन्यो। अब अर्को 9 बाट बनाऊ 9 5 6 र यो पहिला बनाउन सिक्नुपर्छ। यो सकेर चाहिँ हामी एउटा यो सिकेपछि चाहिँ एउटा हिसाब गर्छौँ र त्यो हिसाबमा चाहिँ हामीले राइट इन्भर्स पनि लेख्नु पर्यो, राइट नम्बर पनि लेख्ने कोसिस गर्नु पर्यो। र त्यो चाहिँ कस्तो छ भने अब राइट नम्बर राइट इन्भर्स लेख्दा तिमीहरूले स्पेलिङ राम्रो याद हुनुपर्छ। 100 कसले लेख्छ, 1000 कसले लेख्छ है, 10 कसले लेख्छ, त्यो सबै राम्रो याद हुनु पर्यो। र म यहाँ बनाउँदैछु नक्सा है। यहाँ एउटा सानो ड्रइङ छ यहाँनिर। यसको हात छ यहाँनिर। यहाँ पनि यस्तो एउटा छ है। त्यहाँबाट यहाँबाट यस्तो आएको छ एउटा, यहाँबाट यस्तो आएको छ, यहाँबाट छ यस्तो, यहाँबाट छ यस्तो भयो है। अब यहाँ चाहिँ हामी के गर्नुपर्छ भने यहाँ ब्लक छ। अब ब्लक भयो दुईटा, तीनटा, चारटा, पाँचवटा, सँग 6वटा। अब यहाँ एउटा नम्बर दिएको छ 2 5 3 सपोज। यस्तै हामीले भन्नुपर्ने 2 5 3 लाई लिएर हामीले डिफ्रेन्ट नम्बर हामीले एउटा फर्म गर्नुपर्छ। एउटा फर्म म गर्दैछु, त्यो म देखाउँदैछु। 2 एउटा भयो 2 5 3 है। अर्को भयो 2 3 5 सरी कमन नलाउँ अहिले। 2 को सक्यो हामीले। अब 5 को गरौँ 5 3 2 अरू गरौँ 5 बाट गर 5 2 3। अब 3 को गरौँ 3 2 5 अरू गरौँ 3 5 2। यो चाहिँ अब राइट इन्भर्स भनेको छ है। बुकमा के भन्छ क्वेसनले भन्दा, यहाँ क्वेसन लेख्ने बिर्सेमा लागि यहाँ लेखिदिन्छु राइट नम्बर इन्भर्स, राइट नम्बर इन वर्स फ्रम डायग्राम। यो चाहिँ तिमीले भेट्छ पेज नम्बर 31। पेज नम्बर 31 मा तिमीले हिसाब सम्स भेट्छौ। पेज नम्बर 31 मा। अब यो चाहिँ के गर्नुपर्छ भन्दा अब यो कति हो
कति भन्दै यो 253 यहाँ अब राइट नम्बर लेख्या हामीले 253 यो भयो अब यसको आन्सर भयो यसको 2 राइट वर्स दिँदा 235 यसको छ अब 532 यसको भयो अब 325 अर्को छ 352 अब लास्टमा छ 523 र यो हिसाब छ र अझै एउटा इक्जाम्पल तिमीलाई देखाउँदैछु म र यहाँ किताबमा यहाँ छ यो यहाँ बुकमा छ यस्तो है अझै एउटा इक्जाम्पल तिमीलाई देखाइदिन्छु र तिमीले त्यो एकपल्ट देखाउँदा अझै बुझ्छौ र म फेरि एकपल्ट यसलाई रब गरेर फेरि एकपल्ट म तिमीलाई अर्को इक्जाम्पल देखाउँदैछु त्यो राम्रै हेर्नु यसलाई मेटाइदियो पहिला यो केही सजिलो छ हिसाब यो एकपल्ट बुझिहाल्छ र पनि कतिजनाले ढिलो बुझ्नेहरूको लागि चाहिँ फेरि एकपल्ट म देखाउँदैछु र अरू केही छैन यस्तो साह्रो स्पेलिङ ठिक हुनु पऱ्यो 100 को स्पेलिङ ठिक हुनु पऱ्यो है 44 45 तिमीले यसको स्पेलिङ ठिक हुनु पऱ्यो स्पेलिङ रङ हुनु हुँदैन हो स्पेलिङ रङ भने मार्क्स काटिन्छ म्याथ हो स्पेलिङ के न भन्नु कुरा गर्नु हुँदैन है ठिक लेख्नु पऱ्यो अब अर्को एउटा देखाउँछु म तिमीलाई 456 को 456 अब फर्स्टमा लेख तिमीले यसलाई ठुलो बनाऊ ठुलो बनाएला पनि 456 अब नम्बर बढ्दै जाउँ यसमा नम्बर डिफ्रेन्ट नम्बर हामीले यो दिएको नम्बरबाट हामीले अरू नम्बर पढ्नु पर्छ र 456 पर लेख 4 राइट इन नम्बर भयो 56 एउटा बनायौँ अर्को बनाऊ 4 6 5 भयो अब 4 को सक्यो हामीले अब 4 को बनाउँछु भने नि हुँदैन अब 4 5 6 बनायौँ 4 6 5 बनायो अब 4 फेरि 6 5 बनायो फेरि 4 6 5 लेखिरहेको छौँ फेरि 4 5 6 बनायो लेखेको छौँ डबल हुन्छ र त्यति नै हो अब 5 को बनाऊ 5 6 4 एउटा बनाऊ अर्को 5 4 6 अर्को नम्बर 5 को सक्यो अब 6 को 6 5 4 भयो अर्को बनाऊ 6 5 सरी 4 5 यो चाहिँ अहिले हामीले गरेको राइट इन नम्बर यो यसलाई जुन दिएको नम्बरलाई हामीले नम्बर बनायौँ अब चाहिँ यसलाई वर्ड्समा लेख्नुपर्छ अब यहाँबाट सुरु गरेर लेख्नु यो अब भयो 1 10 100 456 4 4 156 अर्को नम्बर छ 4 1 10 100 465 4 165 नेक्स्ट नंबर गिवन नंबर यार 564 अब यो भयो 1 10 100 564 500 XIXTY 60 FOUR 64
अब यहाँ लेखा अब 654 ones, tens, hundred, 600, 600, HUNDRED, 100, 50, FIFTY, 54, FOUR, 4. अब अझ एउटा नम्बर छ 645, यसको लेख SIX, 6, HUNDRED, 100, 40, FORTY, 40, FIBE. प्रायःले 40 लेख्दा कसले लेख्छ यसो लेख्छ 40, FOURTY. यो चाहिँ रङ हो, हामीले 40 लेख्दा ओ लेख्नु हुँदैन, FORTY लेख्नुपर्छ, FORTY, FORTY, 40. अब लास्ट अन्तिम नम्बर छ 500, 100, 40, 46. र तिमीले अब जाने हो है यो कसरी अब राइट नम्बर इन्भर्स फ्रम डायग्राम, यो एउटा डायग्राम हो, यसलाई डायग्राम भन्छ र विभिन्न प्रकारको नम्बर यहाँबाट निकालेर हामीले नम्बर बनायौँ अनि त्यो नम्बर बनाएको साथसाथ हामीले पनि के गर्यौँ राइट इन्भर्समा पनि गऱ्यौँ। त्यसले गर्दा अब तिमीले प्रायः बुझ्यौ होला। अब तिमीलाई यहाँ केही किताबबाट पेज नम्बरले भनेको छु 31, पेज नम्बर 31बाट तिमीले होमवर्क देखिरहेछौ, यहाँनिर होमवर्क है किताब देखिरहेछौ, यहाँ देख्छ पेज नम्बर 30 र 31मा छ यो होमवर्कहरू यहाँ छ, यो गर्नु यहाँ तपाईँ डल्लै छ। यो यसरी नै तिमीले यसरी नै यो गऱ्यो भने तिमीलाई घर प्र्याक्टिस गर्न सक्छौ भन्दै आजको यो क्लासबाट म बिदा लिन्छु। राम्रोसँग पढ्ने है नानी हो। धन्यवाद। गुड मर्निङ क्लास 3। तिमीहरूलाई आज म एउटा सानो कविता लिएर पढाइरहेको छु। तिमीहरूलाई योभन्दा अगाडि सर गुरुआमाहरूले धेरै पाठहरू पढाइसकेका छन् अनि त्यही क्रममा पनि तिमीहरूलाई एउटा सानो कविता लिएर आएकी छु। कविता लिएर पेज नम्बर बुक साइकल के हो क्लास 3 को तिमीहरूले पेज नम्बर हेर पृष्ठ 34 34 नम्बरको मिठो बोली भन्ने एउटा सानो कविता छ। कविताको लेख्नु भन्दाखेरि बाबुलाल प्रधान। अब मिठो बोली कविताको के छ शीर्षक छ मिठो बोली। अब मिठो भनेको सबैलाई थाहै छ, मिठो भनेको राम्रो बोली वचन गर्नु पर्यो सबैले। अब तिमीले ठुलो मान्छेसँग कस्तो बोल्नुपर्छ, राम्रो बोली वचन गर्नुपर्छ। अब ठुलो मान्छेलाई यहाँ तिमी यहाँ आइज को यहाँ आइज भन्ने शब्दहरू प्रयोग गर्नु हुँदैन। कारण अब तिमीले हेर मिठो भनेको राम्रोसँग सबैसँग शिष्ट भएर तिमीहरू बोल्नुपर्छ। त्यही कारण यहाँनिर लेख्नुभएको छ मिठो बोली भन्ने कविताको शीर्षक छ। अनि लेख्नु हुँदैछ कवि हुनुहुन्छ को यसरी बाबुलाल प्रधान। अनि बाबुलाल प्रधान चाहिँ को हुनुहुन्छ? अब मिठो बोली भन्ने कविता लेख्नु रहेछ। अनि उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा कवि अनि उहाँको जन्म चाहिँ कहाँ भएको रहेछ अरे हाम्रै यहाँ दार्जिलिङ खरसाङ बिनको हुनुहुँदो रहेछ उहाँ। अनि उहाँको जन्म चाहिँ कहिले भएको रहेछ अरे 1 फरवरी। कवि नाम रहेछ के बाबुलाल प्रधान। कवि हुनुहुन्छ बाबुलाल प्रधान। अनि उनको जन्म चाहिँ कहिले भएको रहेछ? जन्म 1 फरवरी सन् 1919 इङ्ग्लिसमा 1919 अनि जन्म उहाँको जन्म छोटकरीमा हामी मिठो बोली कविता पढ्नका अघि हामी कवि बाबुलालको बारेमा अलिकति जान्दैछौँ, ठिक छ। अनि बाबुलालको मृत्यु जन्म भएपछि मृत्यु भयो 15 अगस्त 1919
2007 अनि फेरि आउँछ उनीहरूको 2007। अब उहाँको जन्म रहेछ 1 फरवरी सन् 1919 अनि मृत्यु भएछ 15 अगस्त सन् 2007। अनि अब हामीले यसलाई यो घटाउने क्रममा हामीलाई तिमीहरू अब हिसाबहरू पनि तिमीहरूले गरेको छौ, गणित भन्छ अब तिमीहरूले गरेको छौ। यसलाई गर्दाखेरि हामीले यसलाई यो सानोसँग हेर्दा हिसाब पनि हुन्छ यसबाट। कसरी भन्दाखेरि चाहिँ यसको यो कसरी जन्म कतिसम्म चाहिँ मार्क्छ भन्दाखेरि चाहिँ 2007 देखि यसलाई घटाउनु पर्यो। 19 अब यो यहाँ घट्दैन, यहाँ 1 आइहाल्यो, यहाँ 9 गयो, यहाँ गयो 1। अब यहाँ हुन्छ कति हुन्छ तिमीको 6 7 भनेपछि 8 7 भनेपछि उनी कतिसम्म बाँच्छ 60 78 78 वर्षसम्म उनी के गर्छ बाँच्नेछ। अनि उसको जन्म र मृत्यु भइसके। अब उनी चाहिँ कहाँ जन्मेछ भने चाहिँ बिरको सौरेनी भन्ने जग्गामा जन्मेछ। अनि उसको आमाको नाम चाहिँ के रहेछ अरे माता। उसको माताको नाम के रहेछ? माताको नाम आमाको नाम सरस्वती प्रधान। अनि पिता हुनुहुन्छ उसको पिताको नाम के रहेछ अरे बाबा। पिताको नाम के रहेछ लक्ष्मी नारायण। लक्ष्मी नारायण प्रधान को एक छोरा थिए। अनि उनी नेपाली जगतमा उनी धेरै जीवन हेरे। त्यसमध्ये कस्तो जीवन हेरेर कृति लेखेर गए। गान्धी महात्मा गान्धी गान्धीजीको बारेमा के छ महात्मा गान्धीको जीवनी। त्यसरी नै ईश्वरचन्द्र विद्यासागरको जीवनी लेखेका छन्। त्यसरी नै रवीन्द्रनाथ ठाकुर हाम्रो उनीहरूलाई चिन्दैछौँ तिमीहरूले कवि एक प्रसिद्ध कवि हुनुहुन्छ, उहाँलाई पनि तिमीले चिन्दछौ। उहाँको जीवनमा उनले नेपाली र अङ्ग्रेजीमा के गर्दा आदि शब्दकोशहरू पनि उनले लेखेका छन्। उनले नेपाली जगतलाई नेपाली साहित्यलाई चाहिँ धेरै सहयोग पुर्याएका छन् हाम्रा बाबुलालले। यही बाबुलालको बारेमा चाहिँ हामीले यति जान्छौँ। अब ल हामी कविताको शीर्षक हेरी मिठो बोली। कविता लेख्छ मिठो कविता उहाँले लेख्नुभएको कविता सुन। नाम म तिमीलाई कविता 2 पल्ट दोहोऱ्याएर पढाउनेछु। हे नानी मिठो बोली सबैसँग गर। के अरे हे नानी मिठो बोली सबैसँग गर। मिठो बोली बोल्दा के अरे मिठो बोली मुखमा लिँदा के को हुन्छ डर। के भन्नुहुँदैछ कविले? हे नानी मिठो बोली चाहिँ कसो गरे सबैसँग गर। मिठो बोली भनेको मैले तिमीहरूलाई बताएँ। मिठो भनेको राम्रो स्वरमा बोल्नु पर्यो। कसैसँग छड्केर रिसाएर बोल्नु भएन। आमा बाबाले बोलाए नानी यहाँ आउनु यहाँ किन बोलाउनु भएको हो जस्तो खाले तिमीहरूले गर्नु भएन। मिठो आमाले बोलाउनु भयो, बाबाले कसैले बोलाउनु भयो, हजुर किन बोलाउनु भयो, के भन्नुभयो हो जस्तो खाले तिमीहरूले राम्रो खाले आमा बाबासँग मात्रै होइन तिमीहरूले अरू छिमेकी दाजुभाइ दिदीबहिनीसँग तिमीहरूले राम्रो बोली गर्छन् गर्नुपर्छ। अब यहाँ कवितामा त्यति मलाई कवितामा फेरि दोहोऱ्याउँछ। हे नानी मिठो बोली सबैसँग गर। मिठो बोली मुखमा लिँदा के को हुन्छ डर। मिठो बोली बोल्दाखेरि कसैसँग हामीलाई डराउनु पर्दैन। तिमीले राम्रोसँग बोली वचन गरेर छैन। यहाँ सबैले यहाँ तिमी कसैले हामीले यहाँ पढाइरहेको छ मिसहरू टिचरहरूबाट सर आयो भने त तिमीलाई त हामीले त किन आयो त भन्छै भन्छ। तर तिमीले त्यहाँबाट एक्सक्युज मिस कुरामा आउनु सक्छु भनेर हामीले भन्यो भने हामीले के गर्नु सक्छौँ आउनु तिमीले मिठो बोल्ने पनि एउटा छ क्या। तिमी आफा ध्यास आएर बस्नु हुँदैन, बोल्नु हुँदैन। मिठो बोली चाहिँ बोल्दा चाहिँ हामीले केही पनि डर हुँदैन भन्दैछ। अब त्यसरी नै नम्बरमा हेर बुढाबुढी सबैसँग मिठो बोली गर। बुढाबुढी सबैसँग मिठो बोली गर। रुखो बोली मुखमा लिई पार्छौ किन पिर। के भन्दैछ बुढाबुढी जति नै अब घरमा आफ्नो आमाको के भन्छ आमा पनि आमा बाजे बोजू हुन्छ तिमीहरूको। अनि उनीहरू के हुन्छ बुढाबुढी भएको हुन्छ। उनीहरूसँग हामी कस्तो बोल्नुपर्छ मिठो बोली बोल्नुपर्छ।
उनीहरूसँग हामीले मिठो बोली बोल्दाखेरि हामी त्यो राम्रोसँग बोल्छ उनीहरूसँग अब बोजूलाई राम्रोसँग बोलेर गाली गरेर गऱ्यो भने बोजूले हराएर बोजूले नानी यो भनेर गर्दाखेरि गर्दैन म यो काम गर्दिनँ भनेर बोल्दा के हुन्छ मन दुख्छ त्यस्तो दुखाउने कामहरू गर्नु हुँदैन बोजूले के अरूसँग थपक्क गरिदिनु अनि बोजूले जे भन्छ मान्नु बोजूसँग राम्रोसँग बोल्नुपर्छ रुखो बोली मुखमा लिएर चाहिँ सबैलाई के हुन्छ तिमी नराम्रो बोल्दाखेरि के हुन्छ अरे सबैलाई घरको एकजना आमालाई मात्रै सबैलाई पिर हुन्छ सबैको मनमा के हुन्छ नानी त यसरी राम्रोसँग बोल्दैन नानी के झर्केर बोल्छ हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ मिठो बोली बोल्यो भने हामीलाई कसैसँग डर हुँदैन तर रुखो बोली बोल्दाखेरि चाहिँ के हुन्छ अरे हामी तिमीले चाहिँ सबैलाई के पार्छौ त्यही पार्छौ किनभने मिठो बोली बोले सबैलाई मनमा दुःख लाग्छ रुखो बोलीले के हुन्छ मान्छेलाई दुःख लाग्छ कसरी तिमी नराम्रो शब्द कति कसरी बोल्दाखेरि के हुन्छ उसले मलाई यस्तो भने त भन्नाले यस्तो भनेको मनमा के हुन्छ भने मन दुखाएको हुन्छ अरूलाई हामीले मन दुखाउनु हुँदैन नम्बर 3 मा हेर बुढाबुढी कति दिन तिनीहरू बाँच्छन् बुढाबुढी कति दिन तिनीहरू बाँच्छन् रुखो वचन तिमीले सुन्दा कति मन दुख्छन् के भन्दैछ यहाँ कविले पनि के भन्दैछ बुढाबुढी चाहिँ अब बाजे बोजू कति दिन बाँच्छन् नि उनीहरूसँग तिमी झर्केर रिसाएर बोलेर के पाउँछौ उनीहरू के हुन्छ मन दुख्छ मेरो नातिले मलाई यस्तो भन्यो मेरो छोराको छोरीले मलाई यस्तो भन्यो भने मन दुख्छ त्यस्तो कटु वचनहरू नबोल्नु अरे बुढाबुढी चाहिँ हाम्रो कति दिन बाँच्छ र रुखो वचन उनीहरूले सुन्दा चाहिँ के हुन्छ अरे उनीहरूको मन पुरा दुख्छ अरे आमा उनीहरूको अब उसको बाजे बोजूको के हुन्छ मन चाहिँ पुरा कटु वचनहरू चाहिँ उनीहरू के गर्यो बोल्नु हुँदैन त्यही कारणले गर्दा नराम्रो बोली वचनहरू चाहिँ उनीहरूले गर्नु भएन नम्बर 4 मा हेरेर रुखो भनेको चाहिँ कस्तो रुखो भनेको चाहिँ एकदमै मनमा रुखो बसेको नराम्रो खस्रो राम्रो कुरो भनेको नराम्रो सुन्ने खस्रो बोली भन्दा नि नराम्रो रुखो एकदमै रुखो वचनै नराम्रो सुन्ने निराश पार्ने अनि त्यस्तो चाहिँ बोल्नु हुँदैन पीर भनेको के हो पीडा मन दुख्छ पीडा यहाँ म लेखिदिन्छु तिमीहरूलाई यहाँहरू तिमीहरूलाई अब बुढाबुढीहरू भनेको बाजे बोजूले बुझिहाल्यो रुखो भनेको चाहिँ एकदमै खस्रो बोली रुखो बोली रुखो एकदमै नमिठो रुखोले चाहिँ कस्तो हुन्छ रुखो बोली चाहिँ के हुन्छ अरे मान्छेलाई के गर्छ अरे खस्रो बनाएर बोल्छ नि एकदम नमिठो स्वर बनाएर खस्रो त्यसरी नै पीर भनेको के हो पीडा बाजे बोजूलाई के गर्छ पीडा र दुःख त्यो बाजे बोजूलाई चाहिँ बुढाले सोध्छ बाजे बोजू भने बुढाबुढी कति दिन तिनीहरू बाँच्छन् रुखो वचन तिमीले सुन्दा कति मन दुख्छन् अब रुखो भने एकदमै नराम्रो पिरो पीडा खालको वचन सुनेर चाहिँ तिमीलाई अब बाजे बोजूले काम गरेन नि त्यहाँ बजारबाट यो सौदा लिएर आएछ यति बोजूले यस्तो काम गरायो म जान्न खालि मलाई मात्रै देखेछ यस्तो खालको तिमीहरूले वचन गर्नु हुँदैन किनभने बोजूले तिमीलाई माया गरेर काम गराएको बाजे बोजूहरू जान सक्दैन बजार त्यही कारणले गर्दा तिमीले त्यस्तो खालको बोली वर्ष सुन्दा चाहिँ उनीहरूको मनमा चाहिँ के गर्छ आघात पहुँचाउँछ अनि उनीहरू धेरै दिन बाँच्दैछ भने उनीहरूलाई मनमा पिर परेर उनीहरू अझै कम्ती दिन पनि बाँच्न सक्छ किनभने अब जति दिन उनीहरूको जति बाँच्छ त्यसमा छ बुढाबुढी कति दिन तिनीहरू बाँच्छन् रुखो वचन तिमीले सुन्दा मन बेसी दुखेर मन झन् खिन्न हुँदै जान्छ है बुढेसकालमा मलाई उनीहरूले यसरी हेभी होस् आफ्नो मनमा पनि बुढाबुढीको मनमा त्यस्तो खालको धारणा हुन्छ त्यही कारणले गर्दा त्यस्तो खालको तिमीले बोली वचनहरू चाहिँ एकदम जब घरको ठुला बडाले बाहिरको यदि कसैले नानीलाई कामहरू तिमीलाई अराउँछन् तिमीले खुसी भएर गरिदिनुपर्छ बुझ्यौ राम्रोसँग बोली वचन गर्नुपर्छ छड्केर बोली वचन गर्नु भएन नम्बर 4 मा नम्बर 4 छ मिठो बोली बोल्दाखेरि के जान्छ र धन के रे मिठो बोली बोल्दाखेरि के जान्छ र धन मिठो वचन बोल्दाखेरि हर्षित हुन्छ मन के रे मिठो बोली चाहिँ बोल्दाखेरि चाहिँ अब तिमीले के धन जाँदैन तिमीले त्यो मिठो बोली बोल्दाखेरि साह्रो केयर दिनुपर्ने छैन तिमीले मिठो बोली बोल्दाखेरि चाहिँ के हुन्छ अरे मिठो बोली बोल्दा तिम्रो धन त जाँदैन मिठो बोली बोल्दा पनि पैसा रुपियाँ दिनु पर्दैन राम्रोसँग बोली वचन गर्दाखेरि चाहिँ त्यो जाँदैन मिठो बोली बोल्दाखेरि के हुन्छ अरे मान्छेले उनीहरू कति संस्कारी छ उनीहरू कति गुलिलो छ भनेर त्यसको के हुन्छ हर्षित हुन्छ मन सबैजनाले तिम्रो के छ गुणगानको कुराहरू गर्छ सबभन्दा ठुलो व्यवहारै हो अन्त मिठो बोली वचन भन्नाले तिमीहरूले चाहिँ यो कविताबाट चाहिँ तिमीहरूले शिक्षा लिनुपर्छ तिमीहरूले मिठो बोली बोल्नुपर्छ रानीको जहिले पनि मिठो बोली वचन रुखो बोली वचन चाहिँ गर्नु हुँदैन यति नै
दिन्छु। अब भोलिको क्लासमा म अरू सब्जेक्टहरू अरू गराउँछु, अर्को च्याप्टरहरू गराउँछु। अहिलेको लागि चाहिँ यो च्याप्टर सक्यो। अनि म तिमीहरूलाई यसका लागि दिन्छु नयाँ तिमीहरूको गृह कार्यमा हुन्छ, गृह कार्य घरको होममा पनि यो च्याप्टरहरू त जम्मै तिमीले लेख्नु। यति मात्रै छ, फुल कपीमा मजाले लेख्छ, राम्रो सफा गरेर लेख्नु। अनि म यो त्यसपछि यो पनि एउटा छ शब्द अर्थ अपकृति पनि लेख्नु। अनि यहाँ एक दुईवटा शब्द छ, त्यो चाहिँ म यहाँ ब्ल्याकबोर्डमा गरिदिन्छु। अब जोडी मिलाउँछ नम्बर के छ, छोटो उत्तरमा लेखा छ। यो छ छोटो उत्तर लेखा छ। हामीले सबैसँग कस्तो बोली बोल्नुपर्छ भन्छ। नम्बर 1 मा क्वेशन, नम्बर 1 क्वेशन छ छोटो उत्तर लेख। सबैसँग स दन्त स क दन्त स कस्तो कस्तो बोली बोल्नुपर्छ बोल्नुपर्छ। क्वेशनमा हामीले सबैसँग कस्तो बोली बोल्नुपर्छ। नम्बर 1 क्वेशन के छ। अब तिमीले यसका मैले हामीले सबैसँग कस्तो बोली बोल्नुपर्छ उत्तर यही छ। हामीले सबैसँग मिठो बोली बोल्नुपर्छ पर्छ किसान। अब त्यसरी नै एक नम्बरमा छ ख नम्बरमा छ रुखको बोलीले अरूलाई कस्तो असर पार्छ। अब रुखको बोलीले त अरूलाई कस्तो पार्छ तिमीलाई थाहा छ। रुखको बोली बोल्दाखेरि के हुन्छ, अरूलाई के हुन्छ पीर। रुखको बोलीले अरूलाई के पार्छ पीर पार्छ। यो चाहिँ तिमीहरूले मैले क नम्बर गर्दैछु। तिमीले ख ग घ र अङ खातामा गरेर देखाउनु। अनि हामी तिमीहरूको फेरि नेक्स्ट क्लासमा हामी यसको सबै उत्तरहरू फेरि तिमीहरूलाई दिनेछु। त्यसरी नै खाली ठाउँ छ नम्बर 2 मा। नम्बर 2 मा हेर खे छ ड्यास छ। खे छ ड्यास। खे भनेपछि के हुन्छ हे नानी मिठो बोली भन्ने यो कविता तिमीहरूको सबै छ। के छ सबै यहाँ छ। हे नानी मिठो बोली सबैसँग गर। मिठो बोली मुखमा लिँदा के को हुन्छ डर। एक पंक्ति डल्लै छ। यो खाली ठाउँमा एक पंक्ति डल्लै छ है। नम्बर 2 को पनि हेर नम्बर यो तिमीले हो गृह कार्यमा गर्छौ। मैले 1 नम्बर गर्दैछु। सजिलो छ तिमीहरूलाई यो क्वेशन चाहिँ म पढिदिन्छु। ख नम्बर पढिदिए। ग नम्बर मिठो बोली मुखमा लिँदा के डर हुन्छ। नम्बर 3 नम्बर घ नम्बर छ मिठो बोली बोल्दा के जान्छ त। क्वेशनमा नम्बर छ मिठो बोली बोल्दा मन कस्तो हुन्छ। मिठो बोली बोल्दा चाहिँ मन कस्तो हुन्छ। अब त्यसरी नम्बर 2 मा के छ। नम्बर 2 अब खाली ठाउँ गर। खाली ठाउँ गर पनि छ। खे छ
कमा हे भएपछि ड्यास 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 र कमा हे नानी भनेपछि कमा भयो त्यहाँदेखि के छ सबै मिठो बोली के अरे यहाँ ड्यास र ड्यास छ के हुन्छ यहाँ मिठो बोली हे नानी मिठो बोली त्यसरी नै के हे नानी मिठो बोली सबैसँग गर यहाँ छ गर यही छ मिठो बोली मुखमा लिँदा के को हुन्छ डर लास्टको यो 1 नम्बर पंक्तिको डल्लै यहाँ हेरेर तिमीहरूले यहाँ सादा हुन्छ नम्बर 1 को काय ठाउँमा डल्लै पंक्ति लेख्नुपर्छ त्यसरी नै नम्बर 3 छ वाक्यमा तल दिएका शब्दहरू वाक्यमा प्रयोग गर हैन वाक्य बनाऊ नम्बर 1 मा छ मिठो नम्बर 1 मा छ मिठो वचन धन बुढा र रुखो अब यसमा छ यो भयो यो तिमीहरूलाई मैले यहाँ खाली ठाउँ नम्बर 2 को खाली ठाउँको यहाँ तलै भन्दैछु एक नम्बर 1 पंक्तिको स्पेसमा छ यो नम्बर 1 पंक्तिको सबै यहाँ सादा हुन्छ यहाँसम्मको यहाँ दिएको यहाँसम्म मैले देखाएको छु यहाँ ड्यास र ड्यास छ र यहाँ छ गर यस्तो छ यसमा तिमीहरूले यो कविता सबै लेख्दा हुन्छ यो भयो त्यसैले नम्बर 3 मा छ नम्बर 3 हेर नम्बर 3 नम्बर हेर तिमीहरूले तल दिएका शब्दहरू प्रयोग गर्दै वाक्य बनाऊ अब तिमीहरूले शब्दहरू दिएको छ यहाँ गर्यो मैले अब पढे वाक्य बनाऊ मैले सिधै लेख्यौ वाक्य बनाऊ यो नम्बर 3 नम्बर भनौँ नम्बर 3 नम्बर मिठो वाक्य बनाऊ मिठो त्यसरी नै वचन म एउटा बनाइछु अरु तिमीहरूले बनाएर देखाउन हामी धन बुढा र रुखो भनेको एकदमै नमिठो खस्रो वचन अघि नै मैले दिएको छु मिठो अब मिठो भन्छ नि यहाँ मैले एउटा सेन्टेन्स बनाएको छु अघि अब यो वाक्य बनाउनमा मिठो एउटा शब्द छ त्यसलाई तिमीहरूले फुल सेन्टेन्स एउटा पुरा वाक्य बनाउन सक्छौ अहिले के सिजन छ आँपको सिजनहरू भयो सुन्तलाको सिजन त्यही कारणले गर्दा म यसको एक्जाम्पल दिन्छु तिमीहरूलाई उदाहरणको निम्ति आँप चाहिँ कस्तो छ आँप मिठो आँप सजिलो भएर आँप मिठो छ निशान यति छोटो सजिलो तिमीहरूले पनि सजिलो प्रकारले लेख्न सक्छौ सजिलोसँग लेख्न सक्छौ बुझ्यौ यो मिठो भयो त्यसैले मैले एउटा बनाइदिएँ वचन तिमीहरूले वचन अब मिठो वचन भन्न सक्छ धन अन्त यो बुढा रुखो यो विधि 5 वटा यो छ 5 वटा एउटा गर्दैछु यो 4टा रह्यो त्यसरी नै अब छ नम्बर 4 एउटै अर्थ लाग्ने शब्दहरूका जोडी मिलाउनु मैले त कलम इङ्ग्लिस भन्दा कलम दुईटा जोडेर मिलाउनु पर्ने नम्बर 4 मैले 1 नम्बर गरेँ है वाक्य बनाउनु नम्बर 3 पनि गर्थे अब नम्बर 4 नम्बर 4 नम्बर हेर 4 नम्बरमा जोडी मिलाऊ म डाइरेक्ट पछाडि मात्रै लेख्छु जोडी मिलाऊ जोडी मिलाऊ नम्बर 1 मा छ मिठो यो मिठो भयो रुखो रबरक खाउगर वचन व स दन्तेन वचन त्यसरी नै हर्षित रे मर्सेस सटाइकर त 10 वर्ग विसर्ग ख दुःख त्यसरी नै खुसी
यता छ खुसी तालसँग खुसी बोली पी राम्रो खस्रो खस्रो अब जोडिलो मिठो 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 के हुन्छ उहाँले मिठोको के हुन्छ रुखो वचन भक्ति दुःख के हुन्छ हर्षितको हुन्छ तिमीहरूको दुःखको के भयो त्यस्तै रुखो हँसो वचन बोली हर्षित खुसी दुःख पी त्यसरी मिलाउनु यो भयो यो मैले आफै गरिदिएँ त्यसरी नै मैले अघि तिमीहरूलाई कविको बारेमा पनि अलिकति तिमीलाई कविता पढ्नु अघि कविको जन्म मृत्यु दिए त्यसमा मैले दुईटा प्रश्न तिमीलाई थपिदिँदैछु नम्बर 5 पाँच नम्बरमा नम्बर 5 मा छ यो प्रश्नहरू नम्बर 5 हेर प्रश्नहरूको उत्तर लेख कविको बारेमा अघि मैले कविको बारेमा तिमीलाई अलिकति पढाएको छु कविको बारेमा अलिकति तिमीलाई दिँदैछु नम्बर 2टा मात्रै दिन्छु क नम्बर र ख नम्बर बाबुलाल बाबुराम प्रधानको जन्म कहिले भएको थियो थियो यहाँ गर्दैछु यहाँ पढ्यो थियो यहाँ प्रश्नहरूको त यसमा एन्सर म आफै लेखिदिन्छु किनभने तिमीहरूले राम्रोसँग लेखिन होला बाबुलाल प्रधानको जन्म 1 फरवरी 1 फरवरी सन् 1919 मा भएको थियो क्वेश्चन नम्बर 1 मा छ क नम्बरमा बाबुलाल प्रधानको जन्म कहिले भएको थियो उत्तर छ बाबुलाल प्रधानको जन्म 1 फरवरी सन् 1919 मा भएको थियो सानो त्यसरी नै नम्बर ख नम्बर तिमीहरूले आफैले गर्नु दिदैछु ख नम्बर बाबुलाल प्रधानको मृत्यु
कहिले भयो? बाबुलालको मृत्यु चाहिँ मैले भन्छु 15 अगस्त 2007 मा भएको थियो। यति नै नानीहरू, तिमीहरूले मलाई आशा छ तिमीले यो लकडाउनको टाइममा पनि यो कार्यक्रम युट्युबको माध्यमबाट हेरेर गर्नेछौ भनेर यो क्लास 3 को सजिलो तिमीहरूलाई मैले छोटो कविता दिएको छु। कविताको शीर्षक छ मिठो बोली। यो कविताको कविको बारेमा छ अनि अघि मैले एक दुईवटा सबै गरिसकेछु। आशा छ यो लकडाउनको टाइममा तिमीहरूले यो सबै कार्य गर्छौ, गर्ने देखाउँछौ भन्ने। त्यही कारण नेक्स्ट क्लासमा तिमीहरूसँग फेरि भेट्नेछु।